हेलो, कोरिया मारन हुने सम्पूर्ण साथीहरूलाई नमस्कार। म बिबी सिंह। मेरो च्यानललाई सब्सक्राइब गर्नुहुने यहाँहरू सम्पूर्णलाई थाहा भइकै छ होला। मैले तपाईँ हाम्रो कोरियाको बसाइलाई कसरी सरल र सहज बनाउन सकिन्छ भनेर मैले आफूले जानेको कुराहरू मेरो च्यानल मार्फत सेयर गर्दै आइरहेको छु। र म आज यो भिडियोमा धेरैजना साथीहरूले पढ्न चाहेको सायद उहाँ प्रोग्रामको आइडी कसरी बनाउने भनेर मैले यसभन्दा अगाडि एउटा भिडियो बनाइसकेको छु। म आज यो भिडियोमा जो साथीहरू सायद उहाँ प्रोग्रामको लेभल टेस्ट दिन चाहनुहुन्छ, उहाँ साथीहरूको लागि कसरी आफैले त्यो सायद उहाँ प्रोग्रामको लेभल टेस्टको अनलाइन फर्म भर्ने र त्यसको तरिकाहरू, त्यसको टिप्सहरू, मैले जानेको कुराहरू म आज यो भिडियोमा बताउनेछु। र मेनली धेरैजसो साथीहरूले प्रायःसो मलाई सोधिराख्ने सर प्रायःसो मोबाइल भर्जन बनाउनुहोस् न भनेर धेरैजनाले भन्नुहुन्छ। म आज दुवै भर्जन, ल्यापटप भर्जनमा पनि बनाउनेछु र मोबाइल भर्जनमा, दुइटैमा बनाउनेछु। भिडियोलाई लास्टसम्म हेरिदिनु होला। अरू धेरैजना साथीहरूलाई यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र अरू जानकारीमूलक भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाउन नभुल्नु होला है त। स्टार्ट गर्नुभन्दा अगाडि प्रायःसो यो सायद उहाँ प्रोग्राम अथवा केआइपीको प्रायःसो फर्महरू बिहान सोमबार बिहान 9 बजे खुल्ने गर्छ धेरैजसो टाइम है। अब त्यो कहिले काहीँ तलमाथि हुनसक्छ, त्यो आफै तपाईँहरू त्यो टाइम टेबल हेर्नुहोला। धेरैजसो फर्महरू प्रायःसो सोमबार बिहान 9 बजे खुल्ने गर्छ र कोरियाको स्ट्यान्डर्ड टाइममा ठ्याक्कै 9 बजे खुल्ने गर्छ। ठ्याक्कै 9 बजे तपाईँ हामीले स्ट्यान्ड बाई भएर बस्नुपर्छ र त्यो ठ्याक्क 9 बजे हामी कसरी गर्ने भनेर म यसमा भिडियो बनाउने छु। एकदमै धेरै गाह्रो छ भर्न, अहिले एकदमै धेरै मानिसहरूको पढ्ने चाप भएको कारणले गर्दा तैपनि तपाईँ हामीले ट्राई गऱ्यो भने भर्न सकिन्छ भन्ने हो र कसरी भर्ने भनेर हेर्नुहोस् है त। फर्स्टमा तपाईँको ब्राउजर जुन छ, ब्राउजरको एड्रेस बारमा गएर केआइआइपी यसरी तपाईँले केआइआइपी टेस्ट .org भन्ने यसरी टाइप गर्नु हो भने तपाईँको यो दुईवटा विन्डोज खुल्छ है। यो इक्जाम हुनुभन्दा अगाडि यस्तो दुईवटा तपाईँको एउटा फेङ्का सिन्चनागी र खुङ्जी साङ आन्ने भन्ने हुन्छ। यो यसमा चाहिँ यो फारो खागी भनेर तपाईँले यहाँ हेर्दै हुनुहुन्छ है। हो यो फारो खागी भनेर ठ्याक्क हामीले 9 बजेमा यसमा क्लिक गर्नुपर्ने हुन्छ र यस पछाडि अनि अर्को यो पार्ट्समा दुईवटा पार्ट भनेको अनि अर्को यो पार्टमा चाहिँ तपाईँको खुङ्जी साङ जस्तो प्राय जस्तो चाहिँ कस्तो छ भने अहिले कोरियामा यो हरेक उसमा इक्जाममा चाहिँ कुनै इक्जाममा सबै भिजाहरूलाई चाहिँ बराबर अपर्च्युनिटी हुन्छ भने कसैलाई चाहिँ पर्सेन्ट छुट्याएको छ। जस्तो यसमा C38, F4 र S2 भिसाहरूलाई चाहिँ सर्टेन उनीहरूले मात्रै सर्टेन पर्सेन्ट, जस्तो यसमा हेर्ने हो भने 70%, यो उस न्युजमा हेर्ने हो भने यो उस विज्ञापनमा हेर्ने हो भने 70% र C4, S2 र C38 भिजालाई छुट्याएको छ भने बाँकी पर्सेन्ट चाहिँ अरू भिजाहरूलाई छुट्याएको छ है। यसरी यो क्याटेगोरी छुट्टिन्छ। यो यसमा हेर्ने हो भने अहिले 2725 जनालाई चाहिँ कोरियाभरि यसरी सिन्छङ भन्न सकिन्छ। यसको 70% लगभग यो भिजाहरू, S2 F4 भनेको सायद पहिला कोरिया छोडेर पहिला बाहिर बसेका कोरियनहरू हुन्। S2 भिसा भनेको तिनीहरू नै हो। यो C38 भनेको मलाई त्यति थाहा भएन है। यो भिजाहरूलाई हुन्छ र यो ठ्याक्क 9 बजे स्टार्टिङ हुन्छ। अब 9 बजे कसरी ठ्याक्क हामीले उ गर्ने, थाहा पाउने भन्नको लागि तपाईँसँग मोबाइल, दुईवटा मोबाइल भए अझै राम्रो हुन्छ है। ल्यापटपमा भर्दै हुनुहुन्छ भने एउटा मोबाइल तपाईँसँग हुन्छ होला, त्यसमा चाहिँ तपाईँ टाइम हेर्नुहोस्। र मोबाइल अर्को मोबाइलबाट भर्दै हुनुहुन्छ भने मोबाइलबाट भर्दा अझै राम्रो। त्यसको लागि कोरियाको स्ट्यान्डर्ड टाइम कसरी हेर्ने भनेर हेर्ने हो भने, गर्ने हो भने मोबाइल, तपाईँसँग मोबाइलको नेबर भन्ने एप्लिकेसन छ होला, त्यहाँ नेबरमा जानुहोस् होइन। यसमा गइसके पछाडि नेबर भन्ने एप्लिकेसन छ होला, यो नेबर भन्ने एप्लिकेसन जानुहोस् र यसमा हेन्जी हाङ्गुक हेन्जी सिगान भनेर यसरी टाइप गर्नुहोस् है। हेर्नुहोस् है, हाङ्गुक हेन्जी सिगान भनेर यसरी टाइप गर्ने हो भने यसमा तपाईँको अहिले कति बजेर कति मिनट भयो र टाइमसहित देखाउँछ। लगभग यो वेबसाइटको टाइम र यो टाइम एउटै हुन्छ। अनि हामीले कसरी भन्ने त, यो ठ्याक्क जब 8 बजेर 59 मिनट र 59 सेकेन्ड हुन्छ नि,
हो त्यो बेलामा चाहिँ तपाईले यो फारो खागीमा ठ्याक्कै क्लिक गर्नु होला किनभने एउटा यहाँ सेकेन्ड माइक्रो सेकेन्ड मिली सेकेन्डको आधारमा नि मानिसहरु क्यु बसेको कारणले गर्दा तपाई 1 सेकेन्ड पनि ढिलो हुनुभयो भने तपाई भन्दा अगाडि धेरै जना लामो लाइन हुन सक्छ त्यही भएर एकदमै केयरफुल भएर यसरी टाइम हेरेर बस्नु होला है यो गर्नु हो भने तपाई अगाडि पर्न सक्ने सम्भावना एकदमै म्याक्सिमम हुन्छ यो मैले तपाईलाई यसरी टाइम हेर्नुस् भनेर छुट्टे उ गर्दिएको है यो गर्सेपछि यो दुईटा स्क्रिन हुन्छ ठ्याक्क 9 बजे मैले यो फारोखाईमा क्लिक गर्न भनेथे है अनि त्यसपछि यो फारोखाईमा ठ्याक्क 9 बजे यसरी क्लिक गर्नु हो भने अनि तपाईको यसरी यो अगाडि बढ्छ यो यसरी अगाडि बढ्छेपछि जस्तो मैले यो अहिले भिडियो रेकर्ड गर्दाखेरि 49 मिनेट मैले 39 मिनेट मैले रोक्नु पर्ने म भन्दा अगाडि 2349 जना भइसके छन् लाइन यसरी नै तपाईको देखिन्छ मोबाइलमा पनि लगभग यही भर्जन देखिन्छ है यो मैले ल्यापटप गर्दैछु मोबाइलको चाहिँ म यस भन्दा पछाडी गर्ने छु यसरी अगाडि बढ्छ यति चाँडो चाहिँ बढ्दैन है यो मैले यो फास्ट फरवर्ड गएको कारणले गर्दा यस्तो भएको यो यति चाँडो चाहिँ बढ्दैन तपाईले जे सुन्न सक्नुहुन्छ तपाईको लगभग टाइम जति यसमा यो एसाङ देगी सिगान भनेर देखाइछ लगभग त्यति नै हुन्छ हैन यो तपाई यसरी कुर्नु होला यसरी कुर्सकेपछि मैले यो भिडियो अलि फास्ट गरेको कारणले यस्तो भएको र अब लास्टमा म रोक्छु यहाँ हेर्नुस् है यसरी सेकेन्ड सेकेन्ड भनेर यसरी खुल्छ हो यसमा चाहिँ तपाईलाई लगइन गर्नु पर्दैन तपाईले यो विन्डोज मात्र खोल्ले हो लगइन चाहिँ अगाडि गरेर राख्नु पर्दैन यसमा क्लिक मात्र गर्ने हो फारोखाईमा क्लिक मात्रै गर्ने हो त्यसपछि तपाईले 5 मिनेटको टाइम दिया हुन्छ 5 मिनेट भित्र तपाईले सबै कम्प्लिट गर्नु पर्ने हुन्छ हैन भने तपाईलाई फेरि तपाई आउट हुनुहुन्छ त्यो लाइनबाट त्यही भएर 5 मिनेट भित्र तपाईले एकदमै रेडी भएर आईडी पासवर्ड जे छ लेखेर राखेर एकदमै क्लिक गर्नु होला तपाईको टाइम सिट दिन्छ यसरी तपाईको आईडी पासवर्ड राख भनेर यो अटोमेटिक यो लगइनको विन्डोज खुल्छ है यसरी तपाईले आफ्नो नाम अनि त्यसपछि पासवर्ड यसरी राख्नु होला यो पासवर्ड राखेपछि तर तपाईको यो छादङ इब्रेक फान्जिङ मुन्जा भनेर आउँछ अनि यसमा चाहिँ यो तपाई सबै तपाईले राख्नु भयो भने अनि तपाईको यसमा हेर्नुस् है अब यसमा देखियो यसमा टाइप अफ टेस्ट भने छ अहिले साजन फेङ्गा अहिले खुली राखेको भनेको साजन फेङ्गा लेभल टेस्टको मात्रै लेभल टेस्टको मात्र एग्जाम भएको कारणले गर्दा तपाईको यहाँ साजन फेङ्गा भनेर मात्र आएछ है भोलि तपाईले मानौ 3 लेभल 4 लेभलको तपाईले क्लास पढिसक्नु भयो 3 लेभलको चाहिँ यसमा आउँदैन 4 लेभल भन्दा माथि आउँछ है अनि 4 लेभल भन्दा माथि पढिसक्नु भयो भने जो तपाईको 100 घण्टाको क्लास पढिसक्नु भयो भने त्यसपछि फर्म त्यो क्लासको फर्म एग्जाम दिनलाई पनि यसैबाट तपाईले फर्म भर्नुपर्ने हुन्छ त्यसको लागि यसमा छुङ्गान फेङ्गा भनेर आउँछ यहाँ साइडमा अथवा यहाँ नेरै अनि त्यसपछि 5 लेभल पढिसक्नु भयो भने छुङ्गा फेङ्गा एङजु अथवा सीमा कुनु भनेर त्यहाँ यसरी नै देखिन्छ यसैबाट एस्तै तरिकाले नै तपाईले फर्म भर्नुपर्ने हुन्छ र यसरी तपाईलाई यो दुईटा टिक लगाउनुस् र अर्को कुरा स्पेशल नीड्स भने छैन तपाई डिसेबिलिटी अरु कुनै प्रमाणपत्र या इमिग्रेसनबाट के पाउनु भएको छ भन्ने छ भने चाहिँ तपाईले एप्लिकेबल गर्ने हो भने नि पर्दैन या नै गर्दा हुन्छ छैन भने त्यसपछि नेक्स्ट स्टेप गर्नुस् यो दुईटा चुज गर्सकेपछि अनि नेक्स्ट गर्न सक्नु भयो भने अनि तपाईको हेर्नुस् है टाइप अफ टेस्ट अनि त्यसपछि टेस्ट डेट भने सबै यहाँ देखाउँछ अनि हेर्नु थोङफो भिजा भनेर कुन-कुन यो भिजाहरुलाई चाहिँ यति जना पुगे उनीहरुको कोटा 1908 जना थियो अनि त्यसपछि 491 जनाले भरे र अरु भिजाहरु यो तीनवटा भिजा भन्दा बाहेक अनि अरु भिजाहरुको चाहिँ यति टाइम छ यति जनाले भरे भनेर यहाँ देखाउँछ अनि तपाईको रिसेप्सन स्टार्ट सबै देखाउँछ अनि तपाईले यो साजन फेङ्गा यहाँमा क्लिक गर्नुभयो भने अनि तपाईको सेन्टरको नाम आउँछ है त यसरी यहाँ तपाई क्लिक गर्नु होला यहाँ क्लिक गर्सकेपछि माथि तपाईको इन्फर्मेसन आउँछ त्यसपछि अनि तपाईको आउँछ यसमा हेर्नुस् है हो यहाँ हेर्नुस् है हो यो तपाईको लिस्टहरु देखाउँछ छपछुजुङ भनेर देखाउँछ अनि त्यसपछि कुन-कुन द्याकेमा कसले कति भिजा पाउने कति स्टेटस पुरै देखाइछ हेर्नुस् है यहाँ जस्तो म देखाउँछु तपाईको यहाँ हेर्नुस् है मानौ अहिले म सुवानको हेरौँ है त यो सुवानको मैले यो भिडियो बनाउँदासम्म सुवानको हेर्ने हो भने सुवानको हेर्ने भने हेर्नुस् है 550 जनाले फर्म भर्न पाउँदो रहेछ 61 जनाले भरिसके त्यो अन्तर्गत 385 जना जुन F4 S2 भन्ने जुन कुरी आउँदा बाहिर बसेका कुरीनहरू थियो उनीहरूलाई दिएको 385 जना थियो एकजनाले मात्रै भरिछ त्यो भन्दा बाहेक
165 जना अरु विद्यालय 165 जना थियो र 22 जनाले भरिसक्यो अहिलेसम्म र बाँकी अब 62 भने चाहिँ कति 103 जनाको यसमा सिट बाँकी छ भन्ने देखाउँछ है अहिलेसम्मको रेकर्ड हेर्ने हो भने पनि तपाईं इन्छन भो अनि त्यसपछि सौल खेङ्गीतो एरियामा हुनुहुन्छ भने अरु एरियामा एकदमै थोरै कोटा हुन्छ प्राय जसो सबभन्दा धेरै हुने भनेको सुनको खेङ्गी दियाकीमा सबभन्दा धेरै कोटा हुन्छ तपाईं त्यो नजिक हुनुहुन्छ भने तपाईंको मेन्टालिटी चाहिँ म त्यहाँ भर्छु भनेर बनाउनु भने त्यो एरियामा पर्न सक्ने चान्स एकदमै धेरै हुन्छ है अब सधैं त्यस्तै हुन्छ भन्ने नहोला अहिलेसम्मको यसमा हेर्ने हो भने त्यो नै देखिन्छ है तपाईंको आफ्नो ठाउँ तपाईंले आफैले चुज गर्न सकियो है त अनि त्यस पछाडि तपाईँ यसरी आफ्नो ठाउँ चुज गर्नुहोस् है अब कुन हो के हो भनेर अनि तपाईँको आफ्नो ठाउँको नजिकको यसरी चुज गर्नुहोस् मैले यहाँ चुज गरिसके पछाडि अनि त्यस पछाडि हेर्नुहोस् त ल मेथड अफ पेमेन्ट भन्ने देखाएछ मेथड अफ पेमेन्ट भनेको भर्चुअल एकाउन्ट त्यस पछाडि क्रेडिट कार्ड र रियल टाइम ट्रान्सफर यो तिनवटा छ यो तिनवटामा मैले तपाईँलाई अब तपाईँ पहिलोचोटि भर्दै हुन्छ होइन तपाईँ यो पेमेन्टको माथिमा अनलाइन पेमेन्टको बारेमा राम्रो जानकारी छ भने त अब तपाईँले अरू मेथड पनि युज गर्न सक्नुभयो तर तपाईँ पहिलोचोटि फर्म भर्दै हुनुहुन्छ भने त्यो बेलामा भर्चुअल एकाउन्ट युज गर्न सबभन्दा राम्रो किनभने यो एकदमै इजी छ होइन तपाईँलाई एउटा सर्टेन ऊ दिन्छ अहिले म यस पछाडि हेर्न सक्नुहुन्छ अनि भर्चुअल एकाउन्ट युज गर्नुहोस् है मैले चाहिँ तपाईँलाई रिकमेन्ड गर्ने भनेको अरू होइन कि यो भर्चुअल एकाउन्ट यसलाई चाहिँ यसरी यहाँ टिक लगाउनुहोस् यो हरियो बन्छ अनि त्यस पछाडि अनि यो चुज गरिसकेपछि अरू नगर्नुहोस् भर्चुअल एकाउन्ट गर्नुहोस् पहिलोचोटि हो भने त्यसपछि पेमा क्लिक गर्नुहोस् पेमा क्लिक गरिसके पछाडि त्यस पछाडि खुल्छ तपाईँको केजी इनिसिसु भन्ने यो अनलाइन पेमेन्ट गेटवेज ऊ भन्छन् के भन्छन् मेथड भन्छन् के भन्छन् यसलाई होइन यो अनलाइन पेमेन्ट गर्ने एउटा सफ्टवेयर खुल्छ कहिलेकाहीँ यो कसैको नखुल्न सक्छ यो यस्तो समस्या आयो भने यहाँ हेर्नुहोस् है यहाँ माथि पपअप ब्लक भन्ने छ हो कसैको म तपाईँ ऊ गर्छु यहाँ हेर्नुहोस् है पपअप ब्लक भनेर आएको छ कसैको यो देखिएन भने त्यो बेलामा तपाईँले तपाईँ ल्यापटपको पपअप ब्लक गरेको हुनसक्छ त्यो बेलामा तपाईँ विचार गर्नु होला यो ओपन भएन भने अब त्यो चाहिँ अब एकदमै विचार गर्नु होला त्यसपछि यो पेमा क्लिक गरे पछाडि यो यस्तरी खुल्छ यस्तो खुलिसके पछाडि यो छन्जे थोङमा क्लिक गर्नुहोस् यो सबै टिक लाग्छ अटोमेटिक त्यस पछाडि तपाईँको थाउँमा क्लिक गर्नुहोस् थाउँमा क्लिक गरेपछि यहाँ सबै अप्सन आउँछ है म तपाईँलाई ऊ गर्छु यो उनी चुज गर्ने यहाँबाट त्यसपछि तपाईँको नाम यहाँ अटोमेटिक आउँछ हो त्यस पछाडि यो इगु खिगान भनेको कहिलेसम्म तपाईँले पेमेन्ट गरिसक्नुपर्छ पठाइसक्नुपर्छ भन्ने टाइम देखिन्छ यो टाइम है तपाईँले ठ्याक्क यो भरेको 24 घन्टाभित्र तपाईँले पेमेन्ट गरिसक्नुपर्ने हुन्छ जस्तो अहिले बिहान 9 बजे तपाईँले फर्म भर्नु भने भोलि बिहानको 9 बजेसम्म तपाईँले यो भर्चुअल एकाउन्टमा पैसा पठाइसक्नुपर्ने हुन्छ र अर्को कुरा म यहाँनिर ऊ गर्छु यो क्याटेगोरी बुझ्नु एकदमै जरुरी छ यो हेर्नुहोस् है ह्याङ्गुम एन्छुजुङ फालेङ भनेर यहाँ देखेछ नि यसलाई तपाईँ यो टिकलाई चाहिँ पछि अफ गर्नु होला है किनभने यो भोलि तपाईँलाई तपाईँले आइडी कार्ड नम्बर राख्नुपर्ने हुन्छ तपाईँको टाइम लस्ट हुनसक्छ यो ह्याङ्गुम एन्छुजुङ भनेको के हो भने एनमाल छाङछाङ गर्दाखेरि तपाईँको यसबाट बिल आउँछ र पछि तपाईँको आफ्नो कार्डको कति युज गरेछौ भनेर तपाईँले होम ट्याक्समा जानु हो भने यो 30,000 पछि त्यहाँ देखिन्छ अहिले तपाईँले यसमा भर्नु भने तर नर्मल्ली 30,000 भनेको हामीले खासै केही पनि होइन इक्जाम इम्पोर्टेन्ट हो होइन भोलि छुट्न सक्छ यो कारणले गर्दा त्यही भएर यो तपाईँले टिक चाहिँ अफ गर्नुहोला है होइन म सक्छु ऊ गर्नुहुन्छ भने त छ तपाईँसँग टाइम छ भने त तर पहिलोचोटि हो भने यति झन्झट नगर्नुहोला किनभने तपाईँको आइडी पासवर्ड सबै राख्नु पऱ्यो सरी त्यो आइडी कार्ड नम्बर सबै राख्नु भन्छ त्यति साह्रो 30,000 लागि ऊ नगर्दा हुन्छ तपाईँको विचार है अनि त्यस पछाडि यसरी तपाईँ यो सबै भइसकेपछि यहाँबाट बैङ्क चुज गर्नुहोस् होइन यो बैङ्क चुज गरिसकेपछि नाम अटोमेटिक देखियो त्यस पछाडि यो टिक अफ गर्नुहोस् अनि त्यस पछाडि थाम खेल्चे गर्नुभयो भने यसमा तपाईँको कसैको इमेल अटोमेटिक आउँछ यसमा नआएको कारणले कसैको नआउन सक्छ अनि त्यस पछाडि यसमा सबै लिस्ट देखायो यो कुन खेल्चे तपाईँ रिसिभरको नाममा यो देखाउँछ पछि तपाईँले बैङ्कमा पैसा पठाउँदा बैङ्कको नाम सबै डिटेल देखायो यसमा इमेल एड्रेस राख्नुहोस् त्यस पछाडि खेल्चेमा क्लिक गर्नुहोस् खेल्चेमा क्लिक गरिसक्नु नि यहाँ हेर्नुहोस् है हेर्नुहोस् तपाईँकी फेङ्का सिन्छन् छपछुका ओइलो धेर सुन्दा भनेर यसरी मेसेज आयो यो भनेको तपाईँको कम्प्लिट भयो यो चारवटा स्टेपमा सबै चारवटा स्टेप कम्प्लिट भयो यो भनेको है अनि त्यस पछाडि
यहाँनिर म देखाउँछु यहाँनिर है फेङ्का छेक भनेको लोकेसन पछि तपाईँको इक्जाम हुने डेट यहाँ छङनाम भनेर देखाएको छ केही पनि देखाएको छैन तपाईँको इक्जाम हुनुभन्दा तिन चार दिन अगाडि यहीँ आएर यसरी नै हेर्नु हो भने यसरी देखिन्छ म यस पछाडि पनि देखाउँछु अनि त्यस पछाडि मेन जान्नुपर्ने कुरा चाहिँ अब यहाँनिर आयो हेर्नुहोस् है यो खेल्चे छङ्गुमा यो कुरा चाहिँ यो तपाईँले मोबाइलमा गर्दै हुनुहुन्छ भने स्क्रिनसट गरेर राख्नुहोस् ल्यापटपमा गर्दै हुनुहुन्छ भने तपाईँ यो फोटो खिचेर राख्नुहोस् यसमा तपाईँले पैसा पठाउनु पर्ने हुन्छ यो तपाईँको एकाउन्ट नम्बर यहाँ दिएको हुन्छ इकबुम खेजाबनो भनेर यो खेजाबनोमा तपाईँले पैसा पठाउनु पर्ने हुन्छ र रिसिभरको नाममा पछि यो देखिन्छ र पठाउनेमा तपाईँको पठाउने आफ्नो एकाउन्टबाट पठाउनु होला है अनि यो नाम देखिन्छ यसरी आफ्नो नाम आउँछ अनि त्यस पछाडि कति बेलासम्म पैसा पठाइसक्नुपर्ने भनेर यहाँ देखिन्छ जस्तो मैले बिहान 10:28 यसो भरेँ भने सरी 20:27 भरेको थियो भने यहाँ 28 भनेर देखायो ठ्याक्क 24 घन्टा पछाडि यहाँ अटोमेटिक आउँछ है पैसा चाहिँ 30,000 हो नि त्योभन्दा बढी नपठाउनु होला तपाईँको एक्सेप्ट हुँदैन अनि खेल्चे सिगान भनेर नै यसरी देखिन्छ है अनि यो देख्छ पछाडि यो स्क्रिनसट गरेर राख्नुहोला अब तपाईँ मोबाइलबाट पठाउँदा पनि भयो एटिएम गएर पठाउँदा पनि भयो त्यो तपाईँको विचार अनि यो गरिसके पछाडि अनि तपाईँको यो कम्प्लिट हुन्छ यो यसरी तपाईँको देखिन्छ है त यो देख्छ पछाडि अब म देखाउँछु तपाईँलाई यहाँ खेङ छङ यो तपाईँको इक्जाम भइसक्छ अनि आफ्नो लोकेसन कति नम्बर कोठा कुन विश्वविद्यालयमा पढ्छ भनेर तपाईँको लोकेसन कसरी हेर्ने भनेर यसरी गरिसके पछाडि फेरि लगइन गर्नुहोला लगइन गरिसकेपछि यो माई पेज भन्ने छ हेर्नुहोस् है यहाँ माई पेज भन्ने तपाईँको यस्तरी अप्सन आउँछ यो अप्सनमा क्लिक गर्ने नआइसिएम भन्ने छ हो नआइसिएम भन्ने छ यो यहाँ क्लिक गर्नुहोला अनि त्यस पछाडि यसमा क्लिक गरिसके पछाडि अनि तपाईँको फेरि यो साधन फिङ्गामा यसरी छप्छु ओहिल्यो भन्ने देखाउँछ पैसा पठाइसके पछाडि जब पैसा पठाइसके पछाडि फेरि चेक गर्नुहोला है चेक गरिसके पछाडि यहाँ छप्छु ओहिल्यो भनेर यसरी देखायो यो भइसकेपछि तपाईँको पैसा तपाईँले पठाइसक्नुभयो कम्प्लिट रिसिभ भइसके पछाडि यसरी देखिन्छ अनि त्यस पछाडि अनि तपाईँ त्यो आफ्नो इक्जाम हेर्नलाई चाहिँ अनि तपाईँ यहाँ छप्छु ओहिल्यो यो यसरी भयो है अनि यहाँ भइसके पछाडि तपाईँको यहाँ हेर्नुहोस् है पैसा रिसिभ भयो भनेर सबै देखिन्छ यो यसरी तपाईँको कम्प्लिट हुन्छ पछि लोकेसन टेस्ट लोकेसन चाहिँ यहाँ हेर्नुहोला यसैमा गएर सेम यही तरिकाले टेस्ट लोकेसन भनेर यहाँनिर पुरै देखिन्छ है तपाईँको कुन कति नम्बर कोठा कुन भवन भनेर सबै यसमा देखिन्छ है त अब हामी लागौँ मोबाइलबाट कसरी भन्ने मोबाइलबाट पनि सेम त्यही तरिका हो होइन मोबाइलको तपाईँको ब्राउजर अथवा कुन एप्लिकेसन तपाईँ युज गर्नुहुन्छ ब्राउजरमा एप्पल छ भने तपाईँको सफारी भन्ने हुन्छ मोबाइल छ भने अब गुगल हुन्छ या अरू कुन के एक्सप्लोर भन्ने के हुन्छ त्यसमा जानुहोला त्यसमा गइसके पछाडि यसरी नै सेम त्यही तरिका हो अनि तपाईँको यहाँ दुईवटा यो मैले अहिले ऊ भएर नदेखेको यहाँनिर तपाईँको यहाँनिर फारो खागी भन्ने आउँछ है अनि त्यस पछाडि खुङ्जी साङ भनेर यसरी आउँछ अनि सेम त्यही तरिका नै हो मैले भनेको थिएँ मोबाइलबाट भने अर्को मोबाइलबाट टाइम हेर्न सजिलो होला अनि यसरी नै जानुहोला यो अगाडि यसरी देखेपछि लास्ट टाइममा यसरी कम्प्लिट यो सिप छौ भनेर यसरी आउला त्यस पछाडि यसमा फारो खाइमा तपाईँको क्लिक गर्नु पर्दैन यो चाहिँ देखिने हो अटोमेटिक उसमा जान्छ यहाँ नाम र पासवर्ड राख्नुहोस् यसरी नाम र पासवर्ड राखिसके पछाडि अनि त्यस पछाडि यसमा यो पासवर्ड राख्नु भइसकेपछि यसमा यो कोड आएको कोड राख्नुहोस् अनि त्यस पछाडि यो कोड आइसके पछाडि अब सेम त्यस्तै नै आयो यो साधन फिङ्कामा क्लिक गर्नुहोस् र यो हेदाङ धेजी आनसुमिन्दा भन्नेमा यसमा क्लिक गर्नुहोस् है अनि यसमा दुइटैमा क्लिक गर्नुहोस् नेक्स्ट यो यहाँ क्लिक यहाँ सरी मैले अगाडि गरेँ यहाँ क्लिक गरिसके पछाडि यहाँ हेर्नुहोस् यसमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि यो क्लिक भन्नेमा क्लिक गर्नुहोला म तपाईँलाई अलिक डिटेल गरिदिन्छु यो यहाँनिर यो क्लिक भनेर यहाँ क्लिक गर्नुहोला पछि होइन अनि त्यस पछाडि यहाँ क्लिक गरिसके पछाडि तल देखिन्छ तपाईँको लोकेसनहरू सबै देखिन्छ यो सुवानमा हेर्नुहोस् 1,000 जनाको कोटा छ अहिलेसम्मको रेकर्डमा सुवानमा सबभन्दा बढी देखिरहेको छ है अनि सुवानमा नजिक छ भने सुवान भर्नु चाहिँ अलि सम्भावना धेरै हुन जान्छ अनि यसरी क्लिक गर्नुहुन्छ यहाँ आफ्नो ठाउँ लोकेसन चुज गर्नु सुवानमा चुज गरेँ मैले त्यस पछाडि यो यहाँ भर्चुअल एकाउन्ट भनेर आउँछ इङ्ग्लिसमा भएको भए मैले कोरियनमा गएर रेकर्ड हेर्दा यो खासाङ खेजा भन्छ होइन यसमा क्लिक गर्ने अनि 30,000 हुन अटोमेटिक देखाउँछ अनि यो देखाइसके पछाडि अनि यसमा त्यही देखायो केजी इनी शिशु भन्ने होइन यो भनेको यो छन्चे थोङमा यसरी क्लिक गर्नुहोस्
अनि त्यसपछि यहाँबाट बैंक चुज गर्नुस् है यसबाट बैंक चुज गर्नुस् अनि यहाँ हेर्नुस् है अनि यो बैंक यसरी चुज गर्नुभयो भने अनि त्यसपछि तपाईको इमेल एड्रेस अटोमेटिक देखाउँछ त्यसपछि अनि यहाँ हेर्नुस् यसमा पनि फेंका सिन्चङ छपचुका ओलियो देशन्दान यहाँ चारवटै कम्प्लिटहरु यो लेभल यो यो चारवटै लेभलहरु एकदमै कम्प्लिट भयो त्यसपछि नाम देखिन्छ अनि त्यसपछि यसमा यो स्क्रिनशट गरेर राख्नुस् मोबाइलमा हो भने अनि यसरी स्क्रिनशट गरेर राख्नु हो भने पछि यो अकाउन्टमा तपाईले पैसा पठाउनुहुन्छ रिसिभरको नम्बर चाहिँ यो देखिन्छ यसरी यो भइसके पछि तपाईको लेभल कम्प्लिट छ मैले पनि स्क्रिनशट यसरी लगेको थिएँ यो भइसके पछि अब तपाईको लेभल टेस्ट को फर्महरु कम्प्लिट हुन्छ र अरु यो जस्तो तपाईको लेभल क्लासहरुको पनि फर्म भरिसक्नु भयो भने यसरी नै हो भर्ने हैन पढिसके पछि अनि एग्जामको फर्म पनि यसरी नै भर्ने हो आशा छ तपाईहरुलाई तपाईले पहिलो चोटी हो तपाई भर्नु भएको छैन भने आशा छ तपाईहरुलाई थोरै भनि जानकारी भयो मन पर्यो भने यो भिडियोलाई लाइक गर्दिनु होला अरु धेरै जना साथीहरुको लागि यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गर्दिनु होला र अरु यस्तै कुनै जानकारीमूलक भिडियोमा हुन्छ नि तपाईलाई बनाइदियोस् भन्ने चाहना छ भने कृपया कमेन्ट गरेर भन्दिनु होला यसको बारेमा भिडियो बनाउनुस् भनेर मैले जाने सकेसम्म त्यसको बारेमा खोजेर सकेसम्म मैले भिडियो बनाउने कोसिस गर्नेछु भिडियोलाई लास्टसम्म हेर्दिनु भयो यहाँहरुलाई धेरै धेरै धन्यवाद र अर्को भिडियोमा भेटौँला हस् त धन्यवाद है त हस् बाइ